हेलो हाई वेलकम बैक टू माय यूट्यूब चैनल फिजिक्स मिराकल। आज हामी 10 क्लास को फर्स्ट चैप्टर फोर्स को बारे में पढ़न गइरहेका छौं। फोर्स को नर्मल कन्सेप्ट रेस्ट र मोशन को बारे में हामीले 9 क्लास में पढिसकेका छौं। यो 10 क्लास में हामीले ग्रेभिटी एंड ग्रेविटेशन, एक्सेलरेशन ड्यू टू ग्रेविटी, वेटलेसनेस र फ्री फल को बारे में हामी पढ्ने छौं। सो लेट्स स्टार्ट द भिडियो नाउ। Force is an external agency that changes or tends to change the state of a body from rest to motion or from motion to rest in a state path. Force is an external agency. It is a type of external agency that changes or tends to change the state of a body from rest में भएको वस्तुलाई मोशन में गर्छ अथवा मोशन में भएको वस्तुलाई रेस्ट में गर्छ इन अ स्टेट पाथ में। जहिले पनि फोर्स कुन पाथ में एक्ट गर्छ? स्टेट पाथ में गर्छ। The force is an external agency that changes or tends to change the state of a body from rest to motion or from motion to rest in a state path. तो फोर्स को फर्मुला हुन्छ फोर्स इक्वल टू मास इंटू एक्सेलरेशन। तो एफ इक्वल टू एम इंटू ए। फोर्स इक्वल टू मास इंटू एक्सेलरेशन, एफ इक्वल टू एम इंटू ए। इट्स एसआई यूनिट इज न्यूटन। इसको एसआई यूनिट न्यूटन हुन्छ अथवा एसआई यूनिट इसको के भइहाल्छ? मास को केजी, एक्सेलरेशन को मीटर पर सेकेंड स्क्वायर। तो इट्स एसआई यूनिट इज केजी मीटर पर सेकेंड स्क्वायर और न्यूटन। एंड सीजीएस यूनिट इज डाइन। सीजीएस यूनिट डाइन हुन्छ। यसलाई ग्राम सेन्टिमिटर पर सेकेंड स्क्वायर पनि लेख्न मिलिहाल्छ। तो इट्स एसआई यूनिट इज न्यूटन एंड सीजीएस यूनिट इज डाइन। दुईटैको रिलेसन लेख्नु पर्यो भने 1 न्यूटन में कति डाइन हुन्छ? 10 को पावर 5 डाइन हुन्छ। तो 1 न्यूटन बराबर 10 को पावर 5 डाइन। इट इज अ वेक्टर क्वांटिटी। फोर्स इज अ वेक्टर क्वांटिटी। तो फोर्स इज अ वेक्टर क्वांटिटी व्हाई? तो फोर्स इज अ वेक्टर क्वांटिटी बिकज इट हैज बोथ मैग्नीट्यूड एंड डाइरेक्सन। यससँग मैग्नीट्यूड हुन्छ र डाइरेक्सन नीड गर्छ। त्यही भएर यो फोर्स एउटा कुन क्वांटिटी भयो? वेक्टर क्वांटिटी भयो। तो फोर्स इज अ वेक्टर क्वांटिटी बिकज इट हैज बोथ मैग्नीट्यूड एंड डाइरेक्सन। अर्को नेक्स्ट टॉपिक कॉन्टैक्ट फोर्स एंड नॉन कॉन्टैक्ट फोर्स। What do you mean by contact force? Contact force के होता? The force result due to the physical contact of an object. कुनै दुईटा ऑब्जेक्ट कन्ट्याक्ट बाट जुन फोर्स हुन्छ, कुनै दुईटा ऑब्जेक्ट कन्ट्याक्ट बाट जुन फोर्स हुन्छ त्यही फोर्सलाई नै के भन्छ? कन्ट्याक्ट फोर्स भन्छ। दुईटा ऑब्जेक्ट एक आपसमा टसिन आउँछ यानी कि कन्ट्याक्ट हुन आउँछ त्यो फोर्सलाई कन्ट्याक्ट फोर्स भन्छ। द फोर्स रिजल्ट ड्यू टू द फिजिकल कन्ट्याक्ट अफ एन ऑब्जेक्ट्स दुईटा अथवा दुईभन्दा बढी ऑब्जेक्टहरुको जुन फिजिकल कन्ट्याक्टबाट जुन फोर्स हुन्छ त्यही फोर्सलाई कन्ट्याक्ट फोर्स भन्छ। एक्जाम्पल फ्रिक्शनल फोर्स भयो, फ्रिक्सन भयो, मस्कुलर फोर्स भयो, यो सब कन्ट्याक्ट फोर्स भयो। त्यस्तै नन कन्ट्याक्ट फोर्स द फोर्स व्हिच रिजल्ट ड्यू टू द नन फिजिकल कन्ट्याक्ट अफ ऑब्जेक्ट्स। ऑब्जेक्टको नन फिजिकल कन्ट्याक्ट यानी कि फिजिकल कन्ट्याक्टमा आउँदैन, एक आपसमा तिनीहरु टसिन आउँदैन यानी कि टाढा टाढा ऑब्जेक्टहरु हुन्छ एक आपसमा टसिन आउँदैन त्यो फोर्स नै के हो? नन कन्ट्याक्ट फोर्स हो। जस्तै ग्रेभिटेशनल फोर्स हो, इलेक्ट्रिक फोर्स भयो, मैग्नेटिक फोर्स भयो, यो सब नन कन्ट्याक्ट फोर्स को एक्जाम्पल भयो। त्यही भएर कन्ट्याक्ट एंड नन कन्ट्याक्ट फोर्स। टाइप्स अफ फोर्स। फोर्स त सेभरल टाइप को हुन्छ तर सम अफ देम आर गिभन छ। अब केही को बारे में हामीले हेर्नु छ यसमा। जस्तै टाइप अफ फोर्स में मैग्नेटिक फोर्स भयो, एकमा के भयो? मैग्नेटिक फोर्स भयो, फोर्स को टाइप भयो। नेक्स्ट हाम्रो रहेको छ मस्कुलर फोर्स। मैग्नेटिक फोर्स, मस्कुलर फोर्स। अर्कोमा इलेक्ट्रिकल फोर्स, न्यूक्लियर फोर्स जुन स्ट्रंगेस्ट फोर्स इन नेचर में हाम्रो सबभन्दा स्ट्रंगेस्ट फोर्स न्यूक्लियर फोर्स हुन्छ, त्यो न्यूक्लियर फोर्स भयो। अर्को रहेछ ग्रेभिटेशनल फोर्स जुन वीकेस्ट फोर्स हो, सबभन्दा कमजोर फोर्स हाम्रो नेचर में यही ग्रेभिटेशनल फोर्स हो। अर्को सेन्टिपेटल फोर्स हो, सेन्ट्रिफ्युगल फोर्स हो। यो सेभरल टाइप को फोर्सहरु छ। अब यसमा हामीले ग्रेभिटी र ग्रेभिटेशन को बारे में यानी कि मेन ग्रेभिटेशनल फोर्स को बारे में हामीले यसमा पढ्नु पर्ने छ। अर्थ र सन को उत्पत्ति सम्बन्धी केही थ्योरीहरु आएछ जसमध्ये जियोसेन्ट्रिक थ्योरी एउटा हो। त दिस थ्योरी वाज गिभन बाइ क्लॉडियस टोलेमी भन्ने एउटा साइन्टिस्टले, क्लॉडियस भन्ने साइन्टिस्टले यो थ्योरी दिनुभएछ जियोसेन्ट्रिक थ्योरी। अब अकॉर्डिंग टू दिस थ्योरी अनुसार के भन्छ द सन एन्ड अदर प्लानेट इन द सोलर सिस्टम रिभोल्भ अराउन्ड द अर्थ। अब सन र अदर प्लानेटहरु सोलर सिस्टममा जुन छ त्यो के को रेभोल्युसन गर्छ? अर्थ को रेभोल्युसन यानी कि अर्थ रिमेन्स एट द सेन्टर एन्ड सन एन्ड अदर प्लानेट, अर्थ यो अर्थ सेन्टरमा रहन्छ र सन र अदर प्लानेटहरु अर्थ को वरिपरि फिक्स्ड बाटोमा एउटा घुमिरहेको हुन्छ। अर्थ को वरिपरि एउटा फिक्स्ड बाटोमा घुमिरहेको हुन्छ। यो भन्नुको जियोसेन्ट्रिक थ्योरी हो यानी कि अर्थ सेन्टरमा रहन्छ, अर्थ घुम्दैन, अर्थ के रहन्छ? कन्स्टेन्ट रूपमा छ, त्यो जियोसेन्ट्रिक थ्योरीले भन्छ। तर त्यसपछि आयो हेलियोसेन्ट्रिक थ्योरी। त हेलियोसेन्ट्रिक थ्योरीले भन्यो हैन, अर्थ हैन, के रहन्छ? सन एट द सेन्टरमा रहन्छ। त दिस थ्योरी वाज प्रोपोज्ड बाइ निकोलस कर्पनिकसले, जसले फादर अफ युनिभर्स भनेर पनि चिनिन्छ, निकोलस कर्पनिकस। त दिस थ्योरी वाज प्रोपोज्ड बाइ निकोलस कर्पनिकस इन 16th सेन्चुरी में। अकॉर्डिंग टू दिस थ्योरी द अर्थ एंड
एन्ड अदर प्लानेट रिभोल्भ एराउन्ड द सन। अब यो सन सेन्टरमा रहन्छ, सेन्टरमा के रहन्छ, सन रहन्छ। वरिपरि अर्थ अथवा अदर प्लानेटहरू हुन्छ त्यो वरिपरि घुमिरहेको हुन्छ। त सन रिमेन्स एट द सेन्टर एन्ड अर्थ अर अदर प्लानेट रिभोल्भ्स एराउन्ड द सन। सनको वरिपरि अर्थ अथवा अदर प्लानेटहरू घुमिरहेको हुन्छ। त्यो कसले भन्छ, हेलियोसेन्ट्रिक थ्योरीले भन्छ। त्यो हेलियोसेन्ट्रिक थ्योरी अनुसार सन सेन्टरमा रहन्छ र अर्थ र अदर प्लानेटहरू घुमिरहेको हुन्छ। त्यो पनि कस्तो पाथमा यो भन्यो, सर्कुलर पाथमा भन्यो, सर्कुलर पाथमा घुम्छ। तर सर्कुलर पाथमा पनि होइन, त्यसपछि केप्लर आएर केप्लरले के भन्यो, केप्लरले यो सनलाई निश्चित सेन्टर मानेर अर्थ र अदर प्लानेटहरू वरिपरि घुमिरहन्छ, तर कस्तो पाथमा घुम्छ, इलिप्टिकल पाथमा घुम्छ। सर्कुलर पाथमा होइन, कस्तो पाथमा, इलिप्टिकल पाथमा घुम्छ। त केप्लर्सले भन्यो सन रिमेन्स एट द सेन्टर एन्ड अर्थ अर अदर प्लानेट रिभोल्भ एराउन्ड द सन इन अ फिक्स्ड इलेक्ट्रिकल अर्बिट। एउटा निश्चित फिक्स्ड इलेक्ट्रिकल ओभल अर्बिटमा घुमिरहेको हुन्छ, त्यो केप्लर्सले भन्यो। अब नेक्स्ट टपिक हाम्रो रहेको छ ग्रेभिटी। त ग्रेभिटी के हो त, अब कुनै अब्जेक्टलाई माथितिर फाल्दा तलतिर आइहाल्छ, किन हुन्छ त अर्थसँग केही न केही एउटा त फोर्स होला, जुन फोर्सको कारणले के हुन्छ, कुनै अब्जेक्टलाई आफ्नो सेन्टरतिर तान्ने गर्छ। अब यो अर्थ भयो, कुनै अब्जेक्टलाई माथितिर फालेपछि के कतातिर आइहाल्छ, आफ्नो सेन्टरतिर तानिहाल्छ। किन तानिहाल्छ त अर्थसँग कुनै न कुनै फोर्स होला, जुन फोर्सको कारणले के हुन्छ, आफ्नो कुनै वस्तुलाई आफ्नो सेन्टरतिर तान्ने गर्दछ। त्यही फोर्सलाई नै के भन्छ, ग्रेभिटी भन्छ। द फोर्स विथ विच अर्थ अर अदर हेभेन्ली बडी, मात्रै अर्थले होइन अरू हेभेन्ली बडीले पनि, अब कसैको ग्रेभिटी कम हुन्छ, कसैको ग्रेभिटी बढी हुन्छ। द फोर्स विथ विच अर्थ अर अदर हेभेन्ली बडी एट्र्याक्ट एभ्री अब्जेक्ट टुवार्ड्स इट्स सेन्टर। आफ्नो सेन्टरतिर जुनसुकै अब्जेक्ट होस्, त्यो अब्जेक्टलाई आफ्नो सेन्टरतिर तान्ने एउटा फोर्स हुन्छ पृथ्वी अथवा अदर प्लानेटलाई सँग, जुन फोर्सलाई नै के भन्छ, ग्रेभिटी भन्छ। अब कुनैको ग्रेभिटी बढी हुन्छ त कुनैको ग्रेभिटी के हुन्छ, कम हुन्छ। त यसको डाइरेक्सन हेर्ने भने यो ग्रेभिटीको डाइरेक्सन कतातिर हुन्छ त टुवार्ड्स द सेन्टर अफ द अर्थ हुन्छ अथवा अदर हेभेन्ली बडी। हेभेन्ली बडीको सेन्टरतिर यसको डाइरेक्सन हुन्छ। द फोर्स विथ विच द अर्थ अर अदर हेभेन्ली बडी एट्र्याक्ट एभ्री अब्जेक्ट टुवार्ड्स इट्स सेन्टर इज कल्ड ग्रेभिटी। जुनसुकै वस्तुले आफ्नो सेन्टरतिर तान्ने एउटा फोर्स हुन्छ, त्यही फोर्सलाई नै के भन्छ, ग्रेभिटी भन्छ। इट्स एसआई युनिट इज न्युटन भयो एन्ड सिजिएस युनिट इज डायमेज, सेम डाटा फोर्स। यो पनि एउटा फोर्सै भयो, तर यो एट्र्याक्टिभ फोर्स भयो। त इट इज अ भेक्टर क्वान्टिटी हुन्छ। यसको डाइरेक्सन कतातिर हुन्छ, टुवार्ड्स द सेन्टर अफ द अर्थ हुन्छ, अर्थको सेन्टरतिर हुन्छ। यानी कि इट हेज बोथ म्याग्निट्युड एन्ड डाइरेक्सन, सो इट इज अ भेक्टर क्वान्टिटी एन्ड डाइरेक्सन इट टुवार्ड्स द सेन्टर अफ द अर्थ। अर्थको सेन्टरतिर यसको डाइरेक्सन हुन्छ। त इट वाज डिस्कभर्ड बाई सर आइजक न्युटन इन 1687 एडीमा। सर आइजक न्युटनले यो ग्रेभिटीको डिस्कभरी गर्नुभएछ। अब इफेक्ट अफ ग्रेभिटी, ग्रेभिटीको कारणले के हुन्छ त, अब हाम्रो अर्थमा ग्रेभिटीको, अर्थसँग ग्रेभिटी छ, यो ग्रेभिटीको कारणले के भइरहेछ त रिभर फ्लोज फ्रम हायर लेभल टुवार्ड्स लोवर लेभल। नदी हायर लेभलबाट लोवर लेभलमा बग्ने गर्छ। के कारणले बग्ने गर्छ, ग्रेभिटीको कारणले। एन्ड अब्जेक्ट थ्रोन इन्टु द स्काई रिटर्न्स टु द सर्फेस अफ द अर्थ। कुनै अब्जेक्टलाई माथितिर स्काईमा फाल्दाखेरि जहिले पनि कतातिर आइहाल्छ, सेन्टर अफ द अर्थतिर। आफ्नो अर्थले के गर्छ, आफ्नो सेन्टरतिर तान्ने गर्छ, यानी कि आफ्नो सर्फेसतिर तान्ने गर्छ। त एन अब्जेक्ट थ्रोन इन्टु द स्काई रिटर्न्स टु द सर्फेस अफ द अर्थ। द एटमोस्फियर सराउन्ड द अर्थ। एटमोस्फियर पोसिबल छ के कारणले, ग्रेभिटीकै कारणले। मुनसँग ग्रेभिटी कम छ, जसको कारणले के छ, त्यहाँ एयर पोसिबल छैन, एयर होल्ड गर्न सक्दैन, एटमोस्फियर त्यहाँ छैन। त यहाँ हाम्रो एटमोस्फियर के कारणले छ, ग्रेभिटीकै कारणले छ। नेक्स्ट, स्ट्यान्डिङ अफ बिल्डिङ, बिल्डिङ उभ्न सकिरहेको छ, टावर्सहरू उभ्न सकिरहेको छ अन द सर्फेस अफ द अर्थ। अर्थ सर्फेसमा बिल्डिङहरू उभ्न सकिरहेको छ, टावरहरू हड्न सकिरहेको छ, गाडीहरू गुड्न सकिरहेको छ, हामी गुड्न सकिरहेको छ, वाकिङ रनिङ सब हामी के कारणले गर्न सकिरहेछौँ, ग्रेभिटीकै कारणले। ग्रेभिटी नभएको भए हामी केही काम पनि गर्न सक्दैनथ्यौँ। त इट कजेज एसेलेसन ड्यु टु ग्रेभिटी, यसकै कारणले एसेलेसन ड्यु टु ग्रेभिटी हुन्छ। एन्ड वेट, कुनै बडीको वेट हुन्छ, यसकै कारणले हुन्छ। ग्रेभिटीकै कारणले के गर्छ, एसेलेसन ड्यु टु ग्रेभिटी हुन्छ र वेट हुन्छ। त्यो इफेक्ट्स अफ ग्रेभिटी हो। अर्को हाम्रो नेक्स्ट टपिक रहेको छ ग्रेभिटेसन। ग्रेभिटेसन के हो त, यो युनिभर्समा भएको कुनै दुई वस्तुहरू बीच एट्र्याक्सन फोर्स हुन्छ, त्यही फोर्सलाई नै के भन्छ, ग्रेभिटेसन भन्छ। अब त्यो लाइटर अब्जेक्ट बीच होस्, हेभियर अब्जेक्ट बीच होस्, जस्तो अब्जेक्ट बीच के हुन्छ, एट्र्याक्सन हुन्छ, त्यही एट्र्याक्सनलाई नै के भन्छ, ग्रेभिटेसन भन्छ। द फोर्स अफ एट्र्याक्सन बिट्विन टु बडिज इन द युनिभर्स।
युनिभर्समा कुनै दुई वस्तुहरू बीचको एट्र्याक्सन फोर्स, त्यो अब जस्तो सानो पार्टिकलदेखि लिएर फन्डामेन्टल पार्टिकलदेखि लिएर जति ठुलो क्लस्टर अफ ग्यालेक्सी जेसम्मको भयो त्यो सब बीच के हुन्छ एउटा फोर्स लाग्ने गर्छ, त्यही फोर्सलाई नै के भन्छ ग्रेभिटेसन भन्छ। द फोर्स अफ एट्र्याक्सन बिट्विन टू बडिज इन द युनिभर्स ड्यू टु दियर मासेस के को आधारमा हुन्छ, मासको आधारमा हुन्छ, ड्यू टु दियर मासेस, मासकै कारणले हुन्छ, इज कल्ड ग्रेभिटेसन और सिम्पली ग्रेभिटेसन भन्छ अथवा त्यसलाई के भन्छ ग्रेभिटेसनल फोर्स भन्छ। द फोर्स अफ एट्र्याक्सन बिट्विन टू बडिज इन द युनिभर्स ड्यू टु दियर मासेस इज कल्ड ग्रेभिटेसन और ग्रेभिटेसनल फोर्स भन्छ। द ग्रेभिटेसनल फोर्स एक्सपिरियन्सेस मोर इन लिक्विड वाइ, लिक्विडमा ग्रेभिटेसनल फोर्स अफ एट्र्याक्सन के हुन्छ बढी हुन्छ, ग्रेभिटेसनल फोर्स लिक्विडमा बढी हुन्छ, सोलिडमा कम हुन्छ। त इन सोलिड द मोलिक्युल आर टाइटली प्याक्ड हुन्छ, टाइटली प्याक्ड हुन्छ, वेयर एज कम्पेयर टु लिक्विड, लिक्विडको कम्पेरिजनमा सोलिडमा मोलिक्युल पार्टिकलहरू टाइटली प्याक्ड हुन्छ, सो लिक्विड मोलिक्युल मुभ इजिली, हेन्स ग्रेभिटेसनल फोर्स अफ एट्र्याक्सन एक्सपिरियन्स मोर इन लिक्विडमा हुन्छ। लिक्विडमा मोलिक्युल पार्टिकलहरू लुजली प्याक्ड हुन्छ, सोलिडमा मोलिक्युल पार्टिकलहरू टाइटली प्याक्ड हुन्छ, जसको कारणले ग्रेभिटेसनल फोर्स अफ एट्र्याक्सन लिक्विड पार्टिकलमा बढी हुन्छ, त्यही भएर के हुन्छ समुद्रहरूमा टाइड्स आउने गर्छ। टाइड आउने मेन कारण के हो, ग्रेभिटेसनल फोर्स बिट्विन द सन एन्ड द मुन, सन र मुनको ग्रेभिटेसनल फोर्सको कारणले के हुन्छ समुद्रमा टाइड आउने गर्छ। यानि कि लिक्विडमा हुन्छ, लिक्विडमा के भयो त्यसको मोलिक्युल पार्टिकलहरू अलि लुजली प्याक्ड हुन्छ, जसको कारणले के आउने गर्छ त्यहाँ टाइड इजिली आउने गर्छ। अब नेक्स्ट टपिक हाम्रो मेन इम्पोर्टेन्ट टपिक रहेको छ न्युटन्स ल अफ ग्रेभिटेसन। अब ग्रेभिटेसन सम्बन्धी एउटा न्युटन्सले ल दिनुभएको छ, त्यही ललाई नै के भन्छ न्युटन्स ल अफ ग्रेभिटेसन भन्छ। त इट स्टेट्स दैट द फोर्स अफ ग्रेभिटेसन बिट्विन टू बडिज, एनी टू बडी जुनसुकै दुईटा वस्तु बीच हुन सक्छ, इज डाइरेक्टली प्रोपोर्सनल टू द प्रोडक्ट अफ दियर मास, मासको प्रोडक्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, एन्ड इन्भर्सली प्रोपोर्सनल टू द स्क्वायर अफ डिस्टेन्स बिट्विन दियर सेन्टर, सेन्टरदेखि अल यानि कि डिस्टेन्स आर अलवेज मेजर्ड फ्रम द सेन्टरबाट मेजर गरिन्छ। र के भयो द फोर्स अफ ग्रेभिटेसन बिट्विन टू बडिज, कुनै दुईटा वस्तु बीचको फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टू द प्रोडक्ट अफ दियर मासेस, मासको प्रोडक्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, एन्ड इन्भर्सली प्रोपोर्सनल टू द स्क्वायर अफ डिस्टेन्स बिट्विन दियर सेन्टर, तिनीहरूको बीचको डिस्टेन्ससँग इन्भर्सली प्रोपोर्सनल हुन्छ, जुन डिस्टेन्स आर अलवेज मेजर्ड फ्रम द सेन्टर, डिस्टेन्स कहाँबाट मेजर गर्नुपर्छ सेन्टरबाट। It states that the force of gravitation between two bodies is directly proportional to the product of their masses and inversely proportional to the square of distance between their centers। अब यसको प्रुफ हेर्नु पर्यो भने अब लेट m1 एन्ड m2 बी द मासेस अफ टू बडिज, दुईटा बडी छ, एउटाको मास हो m1 अर्कोको मास कति हो m2 हो। लेट m1 एन्ड m2 बी द मासेस अफ द टू बडिज एन्ड d बी द डिस्टेन्स बिट्विन दियर सेन्टर, अल डिस्टेन्स आर अलवेज मेजर्ड फ्रम दियर सेन्टरबाट मेजर गर्नुपर्छ, यानि कि दुवै बीचको दुवै अब्जेक्टको सेन्टरसम्मको डिस्टेन्स कति हो d हो। त लेट m1 एन्ड m2 बी द मास अफ द टू बडिज एन्ड d बी द डिस्टेन्स बिट्विन दियर सेन्टर्स एज सोन इन फिगर, फिगरमा दिएछ, फिगर के हो ग्रेभिटेसनल फोर्स बिट्विन टू मास, दुईटा मास बीचको फोर्स हो, यो सेन्ट्रल फोर्स हो, यो एक प्रकारको कुन फोर्स हो सेन्ट्रल फोर्स हो। सेन्ट्रल फोर्स किन हो, यो जहिले पनि सेन्टरतिर एक्ट गर्ने गर्छ, आफ्नो सेन्टरतिर तान्ने गर्छ, त्यही भएर यो कुन प्रकारको कुन फोर्स एउटा दिस इज अ टाइप अफ सेन्ट्रल फोर्स हो, जहिले पनि आफ्नो सेन्टरतिर तान्ने गर्छ। त लेट m1 एन्ड m2 बी द मास अफ द टू बडिज एन्ड d बी द डिस्टेन्स बिट्विन दियर सेन्टर्स एज सोन इन फिगर, एकॉर्डिंग टू द न्यूटन्स लॉ अफ ग्रेभिटेसनले के भन्छ त ग्रेभिटेसनल फोर्स बिट्विन टू बडिज इज लव अनुसार द ग्रेभिटेसनल फोर्स बिट्विन टू बडिज इज डाइरेक्टली प्रोपोर्सनल टू द प्रोडक्ट अफ दियर मास, दुईटैको मास कति, एउटाको मास m1 हो अर्कोको मास कति हो m2 हो। त डाइरेक्टली प्रोपोर्सनल टू द प्रोडक्ट अफ दियर मासेस, यानी कि f इज डाइरेक्टली प्रोपोर्सनल टू m1 डट m2, प्रोडक्ट अफ दियर मासेस भयो, इक्वेसन 1 तान्दियो, कुन बेला व्हेन d इज कन्स्टेन्ट, जब d कन्स्टेन्ट हुन्छ त्यो बेला, एन्ड इन्भर्सली प्रोपोर्सनल टू द स्क्वायर अफ डिस्टेन्स बिट्विन दियर सेन्टर, तिनीहरूको सेन्टर बीचको डिस्टेन्ससँग कस्तो हुन्छ इन्भर्सली रिलेसन हुन्छ, त f इज इन्भर्सली प्रोपोर्सनल टू d स्क्वायर। डाइरेक्टली proportional means when one increases other also increases, यो बढेपछि यो बढेपछि यो पनि बढ्छ, यो घटेपछि यिनीहरू घटेपछि यो पनि घट्छ, तर इन्भर्सली प्रोपोर्सनलमा कस्तो रिलेसन हुन्छ, एउटा यो डिस्टेन्स यदि बढ्यो भने ग्रेभिटेसनल फोर्स कम भइहाल्छ, डिस्टेन्स कम भयो भने ग्रेभिटेसनल फोर्स बढी भइहाल्छ, दिस मिन्स दैट दे आर इन्भर्सली प्रोपोर्सनल टू इच अदर। त डिस्टेन्ससँग कस्तो हुन्छ इन्भर्सली प्रोपोर्सनल हुन्छ। अब दुईटै इक्वेसनलाई कम्बाइन गर्नुभयो, कम्बाइन इक्वेसन 1 एन्ड 2, त f इज डाइरेक्टली प्रोपोर्सनल टू m1 डट m2 बाई d स्क्वायर भइहाल्छ, त्यो प्रोपोर्सनालिटी साइन हटाएपछि हामीले एउटा कन्स्टेन्ट हाल्नुपर्छ,
जुन कन्स्टेन्ट के भयो एफ बराबर जी एउटा कन्स्टेन्ट भइहाल्यो m1 m2/d², जी के भयो एउटा कन्स्टेन्ट भयो, त जी इज अ प्रोपोर्सनालिटी कन्स्टेन्ट भयो, नोन एज युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट भन्छ। जी एउटा के भयो प्रोपोर्सनालिटी कन्स्टेन्ट हो, एउटा प्रोपोर्सनालिटी कन्स्टेन्ट भयो जसलाई के भन्छ युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट। त एफ बराबर जी m1 m2/d² यो न्युटन्स ल अफ ग्रेभिटेसन भइहाल्यो, दिस इज कल्ड न्युटन्स ल अफ ग्रेभिटेसन हुन्छ। एफ बराबर जी m1 m2/d², दिस इज द न्युटन्स ल अफ ग्रेभिटेसन। अब युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट यहाँ जी के हो तो वी हैव एफ बराबर जी m1 m2/d² न्यूटन्स ल अफ ग्रेभिटेसनबाट। त लेट m1 बराबर m2 बराबर 1 kg, m1 को मास 1 kg र m2 को मास पनि कति, दुईटै अब्जेक्टको मास 1 kg लिइहाल्नु छ, एन्ड डिस्टेन्स इक्वल टु डिस्टेन्स बिट्विन देम इक्वल टु 1 मिटर। देन एफ बराबर कति भइहाल्छ जी भइहाल्छ, यो पुराको भ्यालु 1 भइहाल्यो भने एफ बराबर कति भइहाल्छ जी भइहाल्छ। त हेन्स युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट मे बी डिफाइन्ड एज द फोर्स अफ एट्र्याक्सन बिट्विन टू अब्जेक्ट, यानी कि एफ बराबर जी भइहाल्यो जी बराबर एफ भइहाल्यो, त यो के भइहाल्यो फोर्स अफ एट्र्याक्सन बिट्विन टू बडिज अफ यूनिट मास, मास कति हुनुपर्छ यूनिट मास सेपरेटेड बाई अ यूनिट डिस्टेन्स। त हेन्स युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट मे बी डिफाइन्ड एज द फोर्स अफ एट्र्याक्सन बिट्विन टू बडिज अफ यूनिट मासेस, मास यूनिट मास छ 1 kg मास छ सेपरेटेड बाई यूनिट डिस्टेन्सले सेपरेट गरेछ। त यो ग्रेभिटेसनल कन्स्टेन्ट के भयो यो फोर्स अफ एट्र्याक्सन नै भयो, कुन बेला भयो जब दुईटा बडीको मास 1 kg र तिनीहरू बीचको डिस्टेन्स कति 1 मिटर हुँदा। इट्स एसआई युनिट इज न्यूटन मिटर स्क्वायर पर kg², न्यूटन मिटर स्क्वायर पर kg² एसआई युनिट हुन्छ। एसआई युनिट कति हुन्छ न्यूटन मिटर स्क्वायर पर kg² एन्ड सीजीएस युनिट इज ग्राम सेन्टिमिटर स्क्वायर पर सेकेन्ड²। यसको भ्यालु अफ जी वाज एक्सपेरिमेन्टली डिटरमाइन्ड बाई हेनरी क्याभेन्डिस इन 1798 AD मा एन्ड फाउन्ड टु बी कति हुन्छ 6.67 10 को पावर -11 न्यूटन मिटर स्क्वायर पर kg² जी को भ्यालु हो, एन्ड इन एसआई युनिट एन्ड सीजीएस युनिटमा कति हुन्छ 6.67 10 को पावर -8 9 सेन्टिमिटर स्क्वायर पर सेकेन्ड², यसको सीजीएस युनिटमा यसको जी को भ्यालु हुन्छ। प्रोपर्टिज अफ जी, इट इज नट अफेक्टेड बाई टेम्परेचर एन्ड प्रेसर, टेम्परेचर र प्रेसरले जीलाई कुनै एफेक्ट गर्दैन। त इट इज नट एफेक्टेड बाई टेम्परेचर एन्ड प्रेसर, इट इज इन्डिपेन्डेन्ट अफ द नेचर एन्ड केमिकल कम्पोजिसन अफ द बडी, नेचर र केमिकल कम्पोजिसन अफ बडीको नेचरमा डिपेन्ड गर्दैन, केमिकल कम्पोजिसनमा के मिलेर बनेको हो त्यसमा कुनै डिपेन्ड गर्दैन, यानी कि यो न टेम्परेचर प्रेसरबाट एफेक्ट हुन्छ न नेचर र केमिकल कम्पोजिसनमा डिपेन्ड गर्छ। अर्को इट इज इन्डिपेन्डेन्ट अफ द नेचर अफ द मिडियम इन विच द बडी एक्जिस्ट, नेचर अफ द जुन मिडियम हुन्छ त्यो मिडियम सोलिड लिक्विड ग्यासेस जुन मिडियम हो त्यो मिडियममा डिपेन्ड गर्दैन। त इट इज इन्डिपेन्डेन्ट अफ द नेचर अफ द मिडियम इन विच द बडी एक्जिस्ट, जुन मिडियममा बडी एक्जिस्ट गर्छ त्यो मिडियममा यसले डिपेन्ड गर्दैन। अब ग्रेभिटेसनल कन्स्टेन्टलाई युनिभर्सल कन्स्टेन्ट किन भन्छ, द ग्रेभिटेसनल कन्स्टेन्ट इज कल्ड युनिभर्सल कन्स्टेन्ट वाइ, द भ्यालु अफ जी डज नट डिपेन्ड्स अपन द नेचर अफ द मिडियममा डिपेन्ड गर्दैन, बिट्विन टू बडी दुईटा बडीको नेचर अफ द मिडियममा डिपेन्ड गर्दैन, एन्ड अल्सो इन द टेम्परेचर एन्ड प्रेसर, टेम्परेचर र प्रेसरमा पनि डिपेन्डेन्ट गर्दैन। सो ग्रेभिटेसनल कन्स्टेन्ट इज अल्सो कल्ड युनिभर्सल कन्स्टेन्ट भन्छ। भन्नुको चेन्ज हुँदैन, डिपेन्ड गर्दैन भने कुनै मिडियम अनुसार अथवा टेम्परेचर प्रेसर अनुसार चेन्ज हुँदैन, त्यही भएर यसलाई के भन्छ युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट भन्छ, जुन युनिभर्सली रूपमा जहाँ पनि लागू हुन सक्छ त्यही भएर यसलाई भन्छ युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट। अब इफेक्ट अफ ग्रेभिटेसनल फोर्स, ग्रेभिटेसनल फोर्सको कारणले के हुन्छ त, द अर्थ एन्ड अदर प्लानेट रिभोल्भ्स अराउन्ड द सन, अर्थ र अदर प्लानेटहरू के को रिभोल्युसन गर्छ सनको, त सन रिभोल्भ अराउन्ड द यानी कि के भयो सन रिभोल्भ अराउन्ड द ग्यालेक्टिक सेन्टर भयो, अर्थ रिभोल्भ अराउन्ड द सन भयो, एन्ड प्लानेट रिभोल्भ अराउन्ड द के भयो अर्थ भयो। सब के को कारणले हुन्छ ग्रेभिटेसनल फोर्सको बिट्विन दुईटैको बीचको ग्रेभिटेसनल फोर्सको कारणले हुन्छ। द अर्थ एन्ड द अदर प्लानेट रिभोल्भ अराउन्ड द सन ड्यू टु द ग्रेभिटेसनल फोर्स बिट्विन देम। द एक्जिस्टेन्स अफ सोलर सिस्टम, सोलर सिस्टमको एक्जिस्टेन्स छ के कारणले ग्रेभिटेसनल फोर्स अफ द सनको ग्रेभिटेसनल फोर्सको कारणले अर्थ अथवा अदर प्लानेटहरू त्यसलाई रिभोल्युसन गरिरहेछ, यानी कि एक्जिस्टेन्स अफ सोलर सिस्टम बच्न सकेको छ। द प्रेजेन्स अफ एटमोस्फियर अराउन्ड द अर्थ, अर्थको चारैतिर एटमोस्फियरको प्रेजेन्स हुनु, ग्रेभिटी र ग्रेभिटेसन दुईटैको कारणले हुन्छ प्रेजेन्स अफ एटमोस्फियर अराउन्ड द अर्थ। द टाइड इन द ओसियन एन्ड सी, टाइड आउने गर्छ ओसियन र सीमा, ग्रेभिटी ग्रेभिटेसनको दुईटैको हो, दुईटैको कारणले के हुन्छ ओसियनमा टाइड आउने गर्छ, सीमा समुद्रमा टाइड आउने गर्छ। रेभोल्युसन अफ सेटेलाइट अराउन्ड द प्लानेट, सेटेलाइटले प्लानेटको वरिपरि घुम्न सकिरहेछ के कारणले ग्रेभिटेसनल फोर्सको कारणले सकिरहेछ, ग्रेभिटेसनल फोर्स नभएको कारणले नभएको भए घुम्न सक्दैन थियो।
न्यूटन्स ल अफ ग्रेभिटेसन इज कल्ड युनिभर्सल ल। अब न्यूटन्स ललाई युनिभर्सल ल किन भन्छ त न्यूटन्स ल अफ ग्रेभिटेसन इज भ्यालिड फर द फोर्स अफ एट्र्याक्सन बिट्विन टू बडीज इन द युनिभर्स फ्रम माइक्रोस्कोप। जुनसुकै दुईटा बडी बीच एट्र्याक्सन फोर्स हुन सक्छ। माइक्रो बडीदेखि लिएर माइक्रोस्कोपिक बडी इलेक्ट्रोन प्रोटोन न्यूट्रोनदेखि लिएर न्यूट्रोन त चार्जलेस पार्टिकल हुन्छ तर पनि त्यसमा ग्रेभिटेसन फोर्स अफ एट्र्याक्सन हुन्छ। इलेक्ट्रोस्टैटिक हैन, यसमा ग्रेभिटेशनल फोर्स अफ एट्र्याक्सन हुन्छ। The Newton's law of gravitation is valid for the force of attraction between any two bodies in the universe from microscopic bodies electron proton to celestial bodies स्टार प्लानेट गैलेक्सी यति सानो अब्जेक्टदेखि लिएर एकदम ठुलो क्लस्टर अफ अब्जेक्टसम्मको पहुँचमा जहाँ पनि लागू हुन सक्छ न्यूटन्स ल अफ ग्रेभिटेसन। त्यही भएर यसलाई के भन्छ न्यूटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन भन्छ। इट इज कल्ड युनिभर्सल ल। इट इज एप्लिकेबल फर द लाइटर अब्जेक्ट यानी कि भेरी लाइटर अब्जेक्ट माइक्रोस्कोपिक अब्जेक्ट टू केलेस्टेरियल बडीमा लागू हुन सक्छ। त्यही भएर यसलाई के भन्छ न्यूटन्स ल युनिभर्सल ल अफ ग्रेभिटेसन भन्छ।